सभा में मीठो टमाटरको चटनी कसरी बनाउने भन्ने जानकारी लियौँ। सर्वप्रथम त टमाटरलाई बिस्तारै काट्नुपर्छ। यो काट्दाखेरि चाहिँ हतार गर्नु हुँदैन, किनभने हतियार चलाउँदाखेरि होस गरेर चलाएको खण्डमा मात्रै हतियारले हामीलाई फाइदा गर्ने हुन्छ। मैले चाहिँ यो छिटो छिटो किन बनाएको भन्दाखेरि हेर्नलाई छिटो सजिलो भनेर एउटा काट्दाखेरि यो 5 मिनटको भिडियो हुन्थ्यो भने मैले अहिलेसम्म काटिसकेँ। अब म लसुन केलाउँदैछु। लसुनको पोटीलाई बाहिर निकाल्दैछु किनभने लसुन मेल्छ। अब मैले कराई बसाइसकेँ, तोरीको तेल हालिसकेँ। अब म हल्का मेथी हाल्नेछु। मेथी हालिसकेपछि एकछिनमा म हाल्नेछु लसुन हालिसकेपछि तपाईँको के छ भन्दाखेरि लसुन हल्का रातो हुन थालेपछि म हालिदिनेछु टमाटर हालेर म राम्ररी चलाउनेछु। चलाउँदाखेरि एकदम मजाले होसले चलाउनुपर्ने हुन्छ, किन भन्दाखेरि सबबाट मसलाहरू लाग्नुपर्ने हुन्छ। अब म यो हालिसकेपछि बेसार नुन हालिदिन्छु र बिस्तारै चलाउँछु अनि म छोपिदिन्छु। छोप्नु भनेको चाहिँ ठुलो आगोमा एकछिन छोप्ने हो, फेरि निकालेर चलाउनु पर्छ, हल्का घोट्नु पनि पर्छ। घोट्दाखेरि लेदो बन्छ। अझ मिहिन बनाउनुको लागि लास्ट फेजमा तपाईँले ब्लेन्डरमा हालेर घ्यारेर पार्दाखेरि मिहिन हुन्छ, तर त्यो आवश्यक पर्दैन। घरको लागि होटेलहरूको लागि मिहिन पार्न आवश्यक हुन्छ, घरको लागि त्यो आवश्यक छ जस्तो मलाई लाग्दैन। परिवार व्यक्ति कस्तो हुनुहुन्छ, स्वाद कस्तो खोज्नुहुन्छ, त्यो अनुसार स्वाद फरक पार्न सकिन्छ। अब कसैलाई खुर्सानी मनपर्छ, कसैलाई मन पर्दैन। मैले खुर्सानी हाल्दिनँ, किन भन्दाखेरि बच्चाहरूले खुर्सानी खाँदैन, खुर्सानी मन पराउँदैन। पकाएको चिज खेर जाने कारणले गर्दाखेरि मैले खुर्सानी हालिनँ। आगोमा बबो सानो बनाइन्छु, किन भन्दाखेरि डढ्ने सम्भावना हुन्छ। मैले बन्द गरिदिएँ, बन्द आगोमा पाकिसकेको छ। अब रेडी भइसक्यो खानको लागि। हेर्नुहोस् कति मिठो छ, कति स्वादिलो छ। आहा, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। हवस् त, हेर्नुलाई धन्यवाद। नमस्कार।